हेलो, माई नेम इज अमृत ढुङ्गाना। मैले चाहिँ यो सुरुमा चाहिँ मैले यो भिडियो सुरु नै भिडियो यो सुरुमै गराएको भिडियो हो। दिदीको रिक्वेस्टमा, बुझेको रिक्वेस्टमा, भाइहरूको रिक्वेस्टमा चाहिँ मैले चाहिँ म्याथको कुनै फर्मुलाहरू सल्भ गरेँ, कसरी फर्मुला बनिँदैन फर्मुला होइन, यस्तो अन्य कुरो अब हल्का हल्का डिफिकल्टवाला, नर्मलभन्दा पनि हल्का डिफिकल्टवाला चाहिँ हिसाबहरू चाहिँ सल्भ गरेर नै भन्ने चाहिँ मैले सोचेर चाहिँ भिडियो चाहिँ बनाएको छु है। यो चाहिँ लिमिटको फर्मुला हो, एकदम मोस्ट इम्पोर्टेन्ट फर्मुला हो, जहाँ पनि युज हुने फर्मुला हो होइन। अब हामी जहाँ यो फर्मुला धेरै युज हुने अथवा धेरै हल्का फर्मुला कसरी बनिन्छ फर्मुला यो एक्सको पावरमा एन माइनस एको पावरमा एन अपन अपन एक्स माइनस ए इक्वल टु एन एको पावर एन माइनस वान कसरी बन्यो त भन्ने कुरा चाहिँ आज म थोरै भए पनि बुझाउन गएको छु। केही कमी कमजोरी भयो भने प्लिज भनिदिनु होला, म सुधार्नै छु अनि है त। अर्को भिडियोमा चाहिँ सुधारेर नै ल्याउने छु। अब केही स्पिड धेरै म एकदम धेरै छिटो बोल्छु, त्यो भएर हल्का कोही बोलाइ बुझिनु नसक्छ, प्लिज बुझिनु भएन भने चाहिँ भनिदिनु होला, फेरि म बिस्तारै बोल्ने प्रयास गर्नेछु है त। अब हामीले समझ लिमिट भनेको चाहिँ कुनै पनि ठ्याक्क नम्बर, अब एक्स टेन टु जेरो लिमिटमा चाहिँ लिमिट एक्स टेन टु जेरो भइसकेपछि यो भनेको एक्स भनेको जेरोको नजिक नजिक हो, तर जेरो चाहिँ एक्स भनेको जेरोको नजिक नजिक हो, तर चाहिँ जेरो चाहिँ होइन भन्ने चाहिँ बुझिन्छ क्या। यो एक्स भनेको के भयो अरे 0.0001 पनि हुनसक्छ, अथवा 0.0001 पनि हुनसक्छ, के पनि हुनसक्छ, तर के होइन, तर एक्स भनेको जेरो चाहिँ होइन भन्ने चाहिँ हामी बुझ्छौँ है त, बुझ्छौँ है। अब हामी यो बुझिसक्यौँ। अब यो फर्मुला तर्फमा जाँदाखेरि चाहिँ पहिला हामीले के कुरा बुझ्नुपर्छ, यो फर्मुलासँग के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो छ ए स्क्वायर माइनस बी स्क्वायर भनेको के हो त, ए माइनस बी ए प्लस बी हो अनि है। अब हामी यहाँ ए क्युब माइनस बी क्युबको फर्मुला के छ, ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर हो होइन। अब हामी जहाँ ए को पावरमा 4 माइनस बी को पावरमा 4 भएपछि पावरमा 4 भएपछि के हुन्छ, ए माइनस बी ए क्युब प्लस ए स्क्वायर बी प्लस एबी स्क्वायर प्लस बी क्युब हो। यो फर्मुलामा हामीले एउटा सिमिल्यारिटिज देखाएको छ पनि हेर्नु पऱ्यो क्या। के सिमिल्यारिटी छ, सबमा सब भैलोमा पहिलोसम्म सबमा ए माइनस बी कमन छ, एउटै छ, मतलब यसको फर्मुला हामीले यसको फर्मुला खोल्दैछौँ क्या हामीले, यसको फर्मुला कसरी भयो त भन्ने कुरा खोल्दैछौँ है त। सब सिमिल्यारिटी चाहिँ ए माइनस बी छ, मतलब हामी सिधै लेख्छौँ, यहाँ के लेख्छौँ अब यहाँ एक्स टेन टु जेरोमा के लेख्छौँ, एक्स माइनस ए चाहिँ सिधै लेखिदिन्छौँ किनकि सबमा कमन छ नि त, ए माइनस बी त्योको त्यो जसरी ए माइनस बी। अब हामीले पावरको एनको पावरमा एन छ, तर यहाँको पावरमा 2 छ 3 छ 4 छ है त। अब हेरौँ ए को पावरमा हाम्रो 3 छ नि, यो 3 घटेर 2 भयो क्या होइन, अनि 2 लगातार घट्दै गएको छ, 2 गएको छ, 2बाट 1 घट्यो छ, तर के भएको छ यहाँदेखि बी चाहिँ बढ्यो, यहाँ चाहिँ बीको पावरमा चाहिँ यहाँ चाहिँ के छ, बीको पावर 0 छ भनेपछि यहाँको बीको पावर 1 बीको पावर 2 बीको पावर 3 बढ्दै गएको छ। जब यहाँ चाहिँ के भएको छ, बीको पावर 0 भएर बीको एन्ड भएको छ, एम आई राइट अर नट। बीको एको पावरमा कुनै पनि पावरमा एको पावर 0 भएपछि के हुन्छ, 1 हुन्छ, जेको पनि बेसको पावरमा 0 छ भने चाहिँ 1 हुन्छ, अफकोर्स त्यो हामीलाई थाहा छ। यसरी नै एको पावरमा 3मा चाहिँ 1 घटेर चाहिँ 2 भएको छ होइन, फेरि 2 देखि 1 घटेर ए भएको छ, मतलब 3 2 1बाट 0 गएको छ, 0 भनेको ए हो, यो भनेको के छ, बी स्क्वायर भनेको के भन्नु मिल्छ हामीले, एको पावरमा 0 बी स्क्वायर भन्नु मिल्दैन हो, ए भएको छ। यहाँ चाहिँ के भन्नु मिल्छ, बी ए स्क्वायरलाई के भन्नु मिल्छ, ए स्क्वायर बीको पावरमा 0 भन्नु मिल्छ, यो भनेको के हो, ए स्क्वायर नै हो, यही भएको छ। यहाँ चाहिँ लुकेर बीमा बीको पावर 0 भएर 1मा बसेको छ होइन, यसरी भयो क्या। जसरी एको पावर घट्दै गएको छ, बीको पावर 0 देखि स्टार्ट हुँदै बढ्दै गएको छ, कतिसम्म गएको छ, 2सम्म गएको छ, यसको ठ्याक्क हाफसम्म गएको छ। योमा पनि यही छ, हेर्नुहोस् घट्या छ, 3 घट्या छ 2 घट्या छ, तर एको पावर बढ्दै गएको छ, घट्या छ, 2बाट 1 घट्या छ, एको पावर घट्या छ। यही फर्मुला लोजिक युज गर्नु पऱ्यो हामीले। यहाँ कसै गर्छौँ हेरौँ,
हेरौँ सबभन्दा पहिला कसो गर्छौँ हामीले अब हेरौँ है त। अब हेरौँ x को पावरमा n माइनस 1 परस्पर घट्या छ घट्यो प्लस ओके फेरि यो x को पावरमा n माइनस 2 प्रत्येक पावरमा घट्दै गएको छ कतिले घट्दै गएको छ एकले घट्दै गएको छ यहाँ के गर्दैछ 2 पावरमा छ नि घट्दै गएको छ घट्दै गएको छ घट्दै गएको छ 3 2 1 गएको छ हो यसरी नै पहिला एकले घट्यो त्यसो 2ले घट्यो तर अर्को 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 ठाउँमा चाहिँ के भइरहेछ भन्दा चाहिँ a को पावर चाहिँ बढ्दै गएको छ यहाँ a को पावर 0 थियो यहाँ के हुने भयो अब यहाँ के हुने भयो a को पावर 1 भनेको a नै भयो हुने भयो फेरि अर्को ठाउँमा जाऊँ x को पावरमा n माइनस 3 ले घट्दै गएको छ 3 ले घट्दै गएको छ भनेपछि अब हेरौँ x को पावरमा बढ्दै गएको छ 0 थियो 1 2 गुड फेरि जाऊँ यहाँ x को पावरमा भइसकेपछि यस्तै गर्दा हामी लगातार धेरै नलेखौँ n त भन्दा कतिको nसम्म छ कति n भने होइन हामीलाई थाहा छैन त्यो धेरै नलेखौँ प्लस डट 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 प्लस लास्टमा गएर के भएको छ n को पावरमा n आएर x को पावरमा n छ भने चाहिँ यो n टर्म नै माइनस भएर पावरमा 0 भइसकेपछि x को पावर 0 भएर 1 गएको छ तर a को पावर लगातार बढ्दै गएको छ तर हाम्रो n को भन्दा कम छ एक स्टेप मतलब 3 को भन्दा कम छ एक स्टेप मतलब b को पावरमा n माइनस 1 भएको छ क्या यसरी भएको छ अब हामी होल अपन आना मन हान्यौँ तल के छ x माइनस a छ यो र यो कट्यो हामी राइट अब हेरौँ यहाँ लिमिट x टेन टु a मा हाम्रो यो मात्रै बाँकी छ छैन के बाँकी छ अब के बाँकी छ हेरौँ अब हामी x को पावरमा n माइनस 1 प्लस x को पावरमा n माइनस 2 प्लस x को पावरमा n माइनस 3 मल्टिप्लाई 2a स्क्वायर प्लस b को पावर n माइनस 1 सरी यहाँ b होइन नि त आइम सरी यहाँ a को पावरमा हुन्छ अफकोर्स यहाँ पनि a को पावरमा है त ल भइसकेपछि अब होलपन छैन होलपन घटिसक्यो है त अब हेरौँ यो भइसकेपछि अब हामी यो x टेन टु a भइसकेपछि तर x चाहिँ a को नजिक तर a चाहिँ होइन तर हामी लिमिटमा चाहिँ x मा a नै पुट गर्छौँ है त अब यहाँ जान्छौँ a को हामी a पुट गर्दा के हुन्छ n को पावर 1 a पुट गरिसकेपछि लिमिट हटाउँछ जहिले पनि हामी है त सिम्पल्ली प्लस यो भनेको के छ x को पावर a पुट गरौँ n माइनस 1 माइनस 2 a प्लस x को पावर a को पावर n माइनस 3 a को पावर 2 प्लस a को पावर n माइनस 1 भयो अब हेरौँ कि त यो भनेको यो भइसक्यो यो इक्वल हान्नु नबिर्सिने x माइनस 1 भयो प्लस हेरौँ यो यसको पावरमा के नभएपछि 1 हो जहिले पनि मल्टिप्लाईमा भएका बेस एउटा सेम बेसमा भएको पावरहरू मल्टिप्लाईमा चाहिँ जोडिन्छ यो त हामीलाई थाहा छ अफकोर्स n माइनस 2 हुन्छ यसको पावरमा के छ 1 छ मतलब प्लस 1 हुने भयो n माइनस a माइनस n माइनस 3 पावरमा के छ 2 जोडिने भयो प्लस a को पावर n माइनस 1 हुने भयो है त अब हेरौँ यो भनेको कति टाइमसम्म चाहिँ हामीले रिपिट छ त हामीलाई थाहा छैन मतलब कति हो n टाइमसम्म होइन अब हामीले जसरी 10 into 2 गरेर डाइरेक्ट 2 प्लस 2 गरेर 10 सम्म है त प्लस 2 गरेर 10 सम्म चाहिँ n चाहिँ 10 भएपछि हामी के गर्छौँ डाइरेक्ट हामी जोडेर नेट 20 लेख्छौँ नि हो यसरी नै टु टर्म 10 सम्म भएपछि 20 लेख्न मिल्छ मिल्दैन मिल्छ त्यसरी यो कति टर्मसम्म छ भने थाहा छ हामीलाई थाहा छैन मतलब n टर्मसम्म छ हामीले n त थाहा छ जसरी हामीले a को पावरमा n भन्ने चाहिँ कति पावर हो थाहा छ हामीलाई थाहा छैन जति पनि हुनसक्छ n को भ्यालु हो त्यसरी अहिले a को भ्यालु पनि n को भ्यालु पनि जति हुनसक्छ n टर्मसम्म छ तर जसरी हामीले n into 2 गरेपछि 20 भएको थियो त्यसरी नै हामीले a को भ्यालु चाहिँ गर्छौँ हो यसरी नै चाहिँ यो फर्मुला चाहिँ प्रुभ भएको हो है त यसरी भएको अब म जान्छु नेक्स्ट फर्मुलामा जान्छु यही फर्मुलामा छ यही फर्मुला छ डिटु यही फर्मुला छ यदि
यदि हाम्रो पावरमा नेगेटिभ आए चाहिँ के हुने भयो त फर्मुला कसरी हुने भयो त भन्नेतिर बुझ्छौँ क्या हामी। अब यदि हामीले पावरमा जहिले पनि पोजिटिभ हुन्छ भन्ने हुन्न नि त, पावरमा नेगेटिभ पनि हुनसक्छ। यो नेगेटिभ भयो चाहिँ हामी कसरी सल्भ गर्छौँ त भन्ने कुरा चाहिँ हामी जान्छौँ आज। हामी पावरमा नेगेटिभ भए चाहिँ के हुन्छ भनेर जान्छौँ हामी। अब पावरमा नेगेटिभ भए चाहिँ के हुन्छ, बेसमा पनि नेगेटिभ नै आउँछ। ए को पावर माइनस एन माइनस 1 नै हुन्छ। जसरी हाम्रो एन ए ब्राकेट एन माइनस 1 थियो नि, त्योमा फर्स्टमा नेगेटिभ थपिन्छ। यो चाहिँ अब प्रुभ गर्छौँ हामी। यदि हाम्रो जसरी अघि नै फर्मुला के थियो हाम्रो, एक्स को पावरमा एन माइनस ए को पावरमा एन अपन एक्स माइनस ए थियो, पारा पोजिटिभ थियो भने के हुन्थ्यो, एन ए को पावर माइनस एन माइनस 1 हुन्थ्यो। अब त्यो ठाउँमा चाहिँ नेगेटिभ भए चाहिँ के हुन्थ्यो, डाइरेक्ट नेगेटिभमा जान्थ्यो है त। यो कुरा बुझ्नु पऱ्यो हामीले। अब हामी यो चाहिँ सल्भ गर्छौँ, कसरी गर्छौँ अब हेरौँ। लिमिट एक्स टेन टु ए नै हुनुपर्छ, किनकि जहिले पनि एक्स टेन टु ए भए चाहिँ यहाँ पनि एक्स माइनस ए नै हुनुपर्छ। यदि बी भए चाहिँ यो चाहिँ सल्भ हुँदैन, यो चाहिँ फर्मुला चाहिँ युज हुँदैन है त। अब हेरौँ, एक्स भनेको यो भनेको कति हो, कुनै पनि पावरमा माइनस छ भने चाहिँ अप्परमा गएर पावरमा गएको माइनस चाहिँ प्लसमा जान्छ है। यो त हामीले पढेको ल अफ इन्डिसिएसनमा होइन। ल यो भयो। अब हामी जाऊँ लिमिट एक्स टेन टु यो भएपछि यो पावर चाहिँ यताबाट अब हामीले एलसिएम लगाउनु पऱ्यो कि एलसिएममा के आउँछ, एक्स को पावरमा ए को पावरमा ए आउँछ। यहाँ कति मल्टिप्लाई गर्दाखेरि ए हुने भयो त, यो मल्टिप्लाई गर्दा ए हुने भयो, यहाँ यो मल्टिप्लाई गर्दा ए हुने भयो। होलापन कति छ फेरि एक्स माइनस ए। यो एक्स माइनस ए को बेसमा केही नभए चाहिँ के हुन्थ्यो, तर के हुन्छ 1 हुन्छ। यो रेसिप्रोकल गएर चाहिँ हाम्रो चाहिँ यो चाहिँ डिनोमिनेटरसँग चाहिँ मल्टिप्लाई हुन्छ। अब जाऊँ लिमिट एक्स टेन टु 0 छ, एक्स इन्टु ए सरी ए को पावर एन माइनस ए को पावर एन एक्स को पावर एन माइनस अपन माथि रेसिप्रोकल गएर चाहिँ तपाईँको डिनोमिनेटरसँग चाहिँ मल्टिप्लाई भयो। अब यहाँदेखि यहाँ गर्छौँ, लिमिट यो छ। अब हामीले चाहिँ फर्मुलामा अब अघिको हाम्रो फर्मुला युज हुन्छ, यो फर्मुला चाहिँ हामी युज गर्छौँ। कसरी गर्छौँ हेरौँ त। अब यहाँ चाहिँ यति हेरौँ कि हामीले यहाँ चाहिँ एक्स माइनसलाई कमन तान्यौँ, कमन एक्स को पावरमा एन प्लस सरी माइनस ए को पावरमा एन हुन्छ, एक्स को पावर एन ए को पावर एन एक्स माइनस ए हुन्छ। अब हेरौँ लिमिट एक्स टेन टु ए माइनस 1 अपन एक्स को पावर एन ए को पावर एन लिमिट एक्स टेन टु ए एक्स को पावरमा एन माइनस ए को पावरमा एन अपन एक्स माइनस ए। एउटा हाम्रो लिमिटको प्रोपर्टिज के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ कुनै पनि लिमिट एक्स टेन टु ए छ, जी एक्स फंक्शन छ, यो फंक्शन छ प्लस अथवा नै एफएक्स फंक्शन छ। यो फंक्शन भइसकेपछि चाहिँ हामीले लिमिटको एउटा प्रोपर्टिज के छ भन्दा चाहिँ योमा चाहिँ हामीले के गर्न सक्छौँ, जीएक्सलाई चाहिँ छुट्टै मल्टिप्लाई गरेर लिमिट यसलाई चाहिँ एफएक्सलाई छुट्टै मल्टिप्लाई गर्छौँ। यो चाहिँ लिमिटको प्रोपर्टिज हो, यसरी हामी गर्न सक्छौँ। हो यही प्रोपर्टिज यहाँ लागू भएर हाम्रो चाहिँ यसरी भएको हो। यसको हामीले अलरेडी पहिला हामीले डेभलप गरिसकेका छौँ, यो फर्मुला हाम्रो कसरी प्रुभ गरिसकेका छौँ। अब यो फर्मुला राख्छौँ, यसको ठाउँमा एक्सको ठाउँमा अब ए राख्नु पऱ्यो, मतलब के हुने भयो अपन एक्सको पावरमा एक्सको ठाउँमा चाहिँ ए राख्दाखेरि कति हुन्छ, ए को पावर एन हुने भयो होइन। अब यहाँ जाऊँ, हो यो यसको हाम्रो अघि हामीले प्रुभ गरिसकेका छौँ के हुन्छ, एनको पावरमा ए को पावरमा एन माइनस 1 यो हुन्छ। अब हेरौँ यो हेरौँ ए को पावरमा के 2n हो होइन, के पावरमा जोडिन्छ बेस सेम भइसकेपछि
अब हेरौँ यहाँ n a को पावर n माइनस 1 हो। अब यो पनि बेस स्याम छ, यो पनि बेस स्याम छ, मतलब यसको पावरमा कुनै पनि डिभाइडमा स्याम बेस छ तर स्याम बेसका पावरहरू डिभाइडमा छन्। जस्तै a को पावर b अपन c को पावर d भएपछि a को पावर d भएपछि के हुन्थ्यो a b माइनस d हुन्थ्यो। यो चाहिँ हाम्रो इन्डिसेसको प्रोपर्टिज हो, इन्डिसेस हाम्रो ल अफ एल्जेब्रिक इन्डिसेसको प्रोपर्टिज हो। यसरी नै हामीले हो यहाँ चाहिँ हामीले माइनस 1ले मल्टिप्लाई गरेपछि माइनस 1 n a सरी माइनस 1 n माइनस 1 मल्टिप्लाई गरेपछि यो भइहाल्यो माइनस n a को पावरमा n माइनस 1 माइनस 2n हुने भयो क्या, किनभने यो चाहिँ बेस तल तल प्लसमा थियो तर माथि गइसकेपछि माथिको पावरमा गइसकेपछि माइनस आन्छ। 2 को पावर n a को पावर माइनस n माइनस 1 हुन्छ किनकि घटेर यसरी चाहिँ यो फर्मुला चाहिँ प्रुभ हुन्छ है त। यसरी चाहिँ प्रुभ गर्न सकिन्छ है त, यसरी चाहिँ प्रुभ गर्न सकियो अफकोर्स। अब आजलाई यति नै, नेक्स्ट भिडियो चाहिँ अर्को पालि म लिएर आउनेछु, अरू नै फर्मुलाहरू ड्राइभ गरेर आउनेछु, ड्राइभ गर्न फेरि सिकाउनेछु। केही कमी कमजोरी भएमा प्लिज कमेन्ट गरिदिनु होला, ममा सुधार्न मौका दिनु होला। यति भन्दै म आज भिडियो चाहिँ अफ गरेँ है त, धन्यवाद।